गेस गरेको कुरालाई फ्युचर टेन्स मान्न सकिन्छ र उल भन्ने कुरालाई पनि फ्युचर टेन्स मान्न सकिन्छ। त्यसो भए हामीले अरू ग्रामेटिकल कुराहरू पनि छ, जस त्यो कुराहरूलाई पनि रिसर्च गर्नु पर्यो। भ प्लस र्यगो पुर्यगु, र्यगो पुर्यगु, र्यगो पुर्यगु ने विचारले, विचारले त हो तर ने विचारले गर्ने विचारले, र्यगो भन्ने कुरा, र्यगो भन्ने कुरा, र्यगो भन्ने कुरा भवेल एन्डिङमा लाग्छ, उर्यगो भन्ने कुरा कन्सोनेन्ट एन्डिङमा लाग्छ, तर र आएमा र हट्दैन, र आएमा र हट्दैन, र र्यगो नै प्लस गरिन्छ, र्यगो नै प्लस गर्ने, र्यगो नै प्लस गर्ने। त्यसो भए हामीले यहाँनिर हेरौँ, हाङ्गु गरुल हे ऊ र्यगो, कोरियन भाषा सिक्ने विचारले यगी वा सयो, कोरियन भाषा सिक्ने विचारले यहाँ आएको हुँ। हाङ्गु गरुल फ्यु र्यगो यगी वा सयो, कोरियन भाषा सिक्ने विचारले यहाँ आए। कोरियन भाषा सिक्ने विचारले यहाँ आए। सिन्छङ हार्यको छनवा हिस्सयो, निवेदन गर्ने विचारले फोन गरे, र्यागो उर्यागो। त्यस्तै गरी हान्सी गुल, हान्सी गुल बगु र्यागो, कोरियन खानेकुरा खाने विचारले हान्सिक ताङे, हान्सिक ताङे वास्तयो। उनले के भन्यो भन्दा, कोरियन खानेकुरा खाने विचारले, कोरियन खानेकुरा खाने विचारले, कोरियन रेस्टुरेन्टमा कोरियन रेस्टुरेन्टमा आए। याद गर्नु पर्यो, फेउदाबाट सिक्ने विचारले फेउदाबाट फेउ र्यगो, मक्ताबाट मगु र्यगो खाने विचारले, र्यगो उर्यगो भन्ने कुरा पनि ग्रामेटिकल फ्युचर रहेछ भनेर पक्का बुझ्नुभयो होला भन्ने कुरा जानकारी गराउँदै अब बल्ल क्वेसन सोध्नु पर्यो। सबैले मेरो साउन्ड बुझ्नु भएको छ कि छैन, एकपटक साउन्ड चेक। अहिले बुझिएको छ? बुझेको छ सर, गुड, क्लियर अब क्लियर। गुड, क्लियर छ भन्नुभयो, अब स्क्रिनसट गर्नुहोस् न, म्युट सही छ। ओके, अब कन्टिन्यू प्लिज, एकपटक बोल्छु। हाङ्गु गुरुल फ्युर्यागु यगी वास्तयो, कोरियन भाषा सिक्ने विचारले यहाँ आए। यो मान्छे चाहिँ आयो तर कोरियन भाषा सिक्न बाँकी छ, भनेपछि यो काम चाहिँ त्यो त र्यगो उर्यगो भन्ने कुरा पनि, विचार त विचार ने विचार, विचार त विचार ने विचार, ने विचार भन्ने बित्तिकै फ्युचर टेन्स हो भन्ने कुरा बुझ्नुहुन्छ भन्नुभयो। एकपल्ट यसलाई लेख्नु त, र कस्तो सुनिराखेको छ, कस्तो बुझिराखेको छ, अनि सबै कुरियन भाषा पारखी मित्रजनहरूलाई कस्तो लागिरहेको छ, एकपटक राम्रोसँग हेर्नु होला। अनि यदि बुझ्नु भएको छ भने लेखेर ग्रुपमा पनि सेन्ड गर्नु होला। निरन्तर रूपमा अगाडि बढ्न बढिरहेका हुन्छौँ।
यहाँहरूलाई कस्तो लागिरहेको छ, कस्तो सुनिरहेको छ, सबै सबै कोरियन भाषा पारखी मित्रजनहरूलाई कस्तो लागि कुरा छ जानकारीको लागि अनुरोध गर्न चाहन्छु। साउन्ड कस्तो देखिरहेको छ, यहाँहरूलाई कस्तो लागिरहेको छ, यसलाई निरन्तर गर्नुपर्छ कि पर्दैन जस्तो कुराहरू पनि जानकारी लेख्नुहोला। र निरन्तर यहाँहरूले यो कुराहरू पढ्नुभयो भने पक्कै पनि अगाडि बढ्न सक्नुहुनेछ। ओके, रेवाको पुर्याउनु भन्ने कुरा पनि ने विचारले भन्ने रहेछ, यसलाई एकपल्ट स्क्रिनसट गर्नु र अब हामी अगाडि बढौँ है त। हेरौँ फेरि अर्को कुरा, त्यसो भए भ प्लस र उल भन्ने कुरा पनि, भ प्लस र उल भन्ने कुरा पनि, भ प्लस र उल भन्ने कुरा पनि, भ प्लस र उल भन्ने कुरा पनि ने भन्ने रहेछ। भ प्लस गेस गरेको कुरा पनि ने रहेछ। त्यसो भए अघि लेखेको कुरा चाहिँ भ प्लस रियागो उ रियागो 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 उ रियागो भनेको पनि ने विचारले रहेछ। अर्को भ प्लस भ प्लस भ प्लस र्यम्यन उ र्यम्यन र्यम्यन उ र्यम्यन भनेको चाहिँ ने हो भने, ने हो भने, र्यम्यन उ र्यम्यन भनेको पनि ने हो भने। याद गर्नु होला मैले यहाँ गेस गर्ने कुरा फ्युचर टेन्स भनेको, गेस गर्ने कुरा पनि फ्युचर टेन्स भनेको, अनि र उलबाट आएको कुरा पनि फ्युचर टेन्स भनेको, र्यागो उर्यागो भन्ने कुरा पनि ने विचारले भनेको, यहाँ पनि र्यम्यन उर्यम्यनमा पनि ने भन्ने कुरा छ। जहिलेसुकै ने भन्ने कुरा चाहिँ फ्युचर टेन्स हो भनेर बुझ्नुहुन्छ भनेर यहाँहरूलाई पढाएको छु। हेरौँ अब र्यम्यन उर्यम्यन भनेको ने हो भने यस्तो गर्नुपर्छ, सुधार गर्नुपर्छ हेर्नु होला। र्यम्यन उर्यम्यन यहाँ पनि र्यागोमा पनि भवेल इन्डिङ आएमा र्यागो, अनि र्यम्यनमा पनि भवेल इन्डिङ आएमा र्यम्यन, अनि उर्यागो र उर्यम्यन, उर्यागो भनेको ने विचारले, उर्यम्यन भनेको पनि ने हो भने, त्यसो भए यो कन्सोनेन्ट इन्डिङ आयो भने उर्यम्यन लाग्छ। तर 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 र आएमा र हट्दैन, र हट्दैन, र र्यम्यन भन्ने नै लाग्छ, र्यम्यन भन्ने कुरा नै प्लस गर्ने हो, थाहा पाउनु पर्यो, र्यम्यन भन्ने नै प्लस गर्ने। त्यसो भए सिन्बुन जङ्गुल मान्दुल ल्यम्यन, यदि सिन्बुन्जोङ बनाउन मन छ भने खानब मुनि हो एकपटक सोधिहेर्नु पर्छ है। सिन्चोङ आनन्द सिगामी अल्मा इन्दनजी हाम्रो मुरमुसे हो एकपटक निवेदन गर्ने समय कति छ भनेर सोध्नुहोस्। त्यसो भए चिन्चा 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 भनेको साँच्चै हाङ्गुगे कोरियामा, चिन्चा हाङ्गुगे खार्यम्यान, यदि साँच्चीकै कोरिया जाने हो भने यल्सिमी यल्सिमी मेहनत पूर्वक थाङ्गु गरुल फेवया हे हो, थाङ्गु गरुल, थाङ्गु गरुल हे व या दे हो गर्नुपर्छ। नेपालीमा भनेको छ यहाँ साँच्चै कोरिया जाने, साँच्चै कोरिया जाने हो भने हाम्रो टिम छैन है यहाँ बोलाउनु सक्ने, साँच्चै कोरिया जाने हो भने चिन्चा हाङ्गुगे खार्यम्यान, साँच्चै कोरिया जाने हो भने ए जाने हो भने, जाने काम कति हुने रहेछ, साँच्चै कोरिया जाने हो भने मेहनत पूर्वक
मेहनत पूर्वक कोरियन भाषा सिक्नु पर्दछ। खुथाउ मेरे हातो हेया दियो, त्यसपछि पास पनि गर्नै पर्छ। अब हेर्नुहोस् त, ए हान्सेगुल कोरियन खानेकुरा चाहिँ मगु र म्यान कोरियन खानेकुरा चाहिँ खाने हो भने मिलन चोकमा रहेको हान्सिक ताङे कोरियन रेस्टुरेन्टमा खाया देयो। कोरियन रेस्टुरेन्टमा जानुपर्छ, चाइनिज रेस्टुरेन्टमा गएर हुँदैन। ओके, चिन्ता साँच्ची त्वम खादु रम्यान, यदि साँच्चीकै चाहनासम्म पाउने हारे इबे खाने ने बेरो यक्षी खुकु या देयो, तीन दुई गुना रात चौ गुना अध्ययन गर्नुपर्छ। चिन्ता हाँगुले खारे म्यान, साँच्चीकै कोरिया जाने भने हारे इबे मेरो साबित है हामी साबेरो दिन दुई गुना रात चौ गुना अध्ययन गर्नु पर्छ। यहाँनेरि खाँदाबाट खारे अम्यान जाने हो भने, मक्ताबाट मगुरी अम्यान खाने हो भने यी कोरियन खाने हो भने, कोरियन खानेकुरा खाने हो भने कोरियन रेस्टुरेन्टमा खाया देयो, जानु पर्छ है। यहाँ सुझावको रूपमा यी कोरियन खानेकुरा खाने हो भने भन्ने भयो है। भनेपछि यसको सिम्बोलिक रूपमा चाहिँ के आयो भन्दाखेरि ल्याउ पुर्याउ, यो सबै टपिक चाहिँ एउटै कुरा हो, यसले फ्युचर चाहिँ कुरा लिएको हुन्छ। यसलाई राम्रोसँग सार्नु र यदि सक्नुहुन्छ भने एक एकवटा वाक्य बनाएर ग्रुपमा अथवा पेजबाट अगाडि बढ्नु पनि सक्नुहुनेछ। यसै गरी भने अगाडि बढौँ है त। यहाँहरूलाई कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रियाको पनि अपेक्षा गर्न चाहन्छु। ओके, ठिक छ। अब कस्तो लागिरहेको छ, एकपटक सबैले सुनौँ त, कस्तो लागिरहेको छ प्लिज ठिक सबैले छ सर, एकदम सुनौँ। राम्रो भइरहेछ, बुझिया सर, क्लियर एकदम। अझै राम्रो त्यस्तो है, रुलबाट आएको ने गेस गरेको कुरा फ्युचर, र्यागु उर्यागु ने विचार्ने, र्याम्यान उर्याम्यान ने हो भने भन्ने कुरा छ। अब म त्यसै गरी अर्को एउटा ग्रामेटिकल कुरा पनि सिम्बोलिक रूपमा फ्युचर जनाउने कुरा लेख्न गइरहेको छु। हेर्नुहोस् फ्युचर टेन्स झट्कामा सबै फ्युचर टेन्स फिनिस गरिदिनु। त्यसो भए यहाँहरूलाई बुझ्नु भएको छ भने अगाडि बढौँ। त्यसो भए फेरि सम्झिनु पर्यो, फेरि सम्झिनु पर्यो। गेस गरेको कुरा फ्युचर, गेस गरेको कुरा फ्युचर, र उलबाट आएको ने भन्ने पनि फ्युचर, र्याबो उर्याबो भनेको ने विचार्ने, र्याबो उर्याबो ने विचार्ने भ प्लस र्याम्यन उर्याम्यन र्याम्यन र्याम्यन ऊ र्याम्यन ने हो भने भन्ने कुरा हामीले बुझिसक्यो। भने अब अर्को एउटा कुरा, सानो कुरा नै पढ्नु पर्यो। त्यसो भए अहिले पढ्न लागेको कुरा हेर्नुहोस्, भ प्लस म्यन उम्यन भनेको पनि यो भने
पास भए पो जाने हो, जाने कहिले पछि हो। यसमा पनि र आएमा र हट्दैन, तिनटै ग्रामरमा याद गर्नु पर्यो। म्यान भन्ने कुरा भवेल एन्डिङ आएमा, उम्यान भन्ने कुरा कन्सोनेन्ट एन्डिङ आएमा, तर तर र आएमा र हट्दैन, र म्यान नै प्लस गर्नुपर्छ। म्यान प्लस गर्ने ल हेरौँ अब। त्यसो भए हाङ्गुग भनेको कोरियन भाषा, नुङ्याक भनेको क्षमता, सियाम भनेको परीक्षा, ए भनेको मा, हाप्य खाँदा भनेको पास हुनु, हाप्य खाम्यान भन्यो भने पास भयो भने, हाङ्गुग नुङ्याक सियामे इपिएस इक्जाममा हाप्य खाँदा भनेको पास हुनु, हाप्य खाम्यान पास भयो भने, हेङबोक आगेस निदा, हेङ बोक निदा। मैले के भन्न खोजेको हो भन्दाखेरि, यहाँनिर बताउन एउटा मात्रै कुरा खोजेको, हाङ्गुग भनेको कोरियन भाषा, नुङ्याक भनेको क्षमता, सियम भनेको परीक्षा। हाङ्गुग नुङ्याक सियम भनेको इपिएस इक्जाम भनेको मा, इपिएस इक्जाममा पास भए भने, पास भए भने, पास भए भने खुसी हुनेछु। यसले के भनेको भन्न खोजेको के हो भन्दाखेरि, म्यान उम्यान पनि यस्तो भयो भने मात्र, यहाँ गेस आएन साथीहरू, सिम्पल गेस गर्नु न, यो फ्युचर टेन्स अफ सिम्बोलिक कुरा हो भन्ने कुरा बुझ्नु पर्यो। र यो र्याको उर्याको, र्याम्यान उर्याम्यान, म्यान उम्यान, यो तिनटै ग्रामरमा र हट्दैन भन्न सिकाएको, यो तिनटै ग्रामरमा र हट्दैन, र यसको सिम्बोलिक कुरा चाहिँ फ्युचर टेन्स हो भनेर सिकाएको। यसको सबै कुरा चाहिँ के हो, सिम्पल, यो चाहिँ सबै कुरा सिम्पल तरिकाले बुझ्नु पर्यो, यो चाहिँ सिम्बोलिक रूपमा फ्युचर टेन्स चाहिँ जोडिएको कुरा हो भनेर बुझाउन खोजेको, पक्कै पनि बुझ्नुभयो होला। अब त्यस्तै गरी अर्को हेरौँ, यल्सिमी मेहनत पूर्वक खोङ्बु आम्यान अध्ययन गर्यो भने, खोङ्बु आम्यान मेहनत पूर्वक अध्ययन गर्यो भने, हाप्य खाल्सु इस्तयो पास गर्न सकिन्छ, हाप्य खाल्सु इस्तयो पास गर्न सकिन्छ। फेरि एकचोटि बताइदिन्छु मैले, यसले के भनेको छ, मेहनत, मेहनत पूर्वक अध्ययन गर्यो भने, अध्ययन गर्यो भने अध्ययन गर्यो भने पास हुन सकिन्छ। याद गर्नु होला, यो पास हुने कुरा पछि हो, मेहनत गर्ने कुरा अहिले हो। सिम्बोलिक रूपमा के भयो भन्दाखेरि, यो चाहिँ मेहनत गर्यो भने अध्ययन गर्यो भने अध्ययन गर्यो भने, अध्ययन गर्यो भने मात्रै पास हुने, यो पास हुने कुरा चाहिँ सिम्बोलिक रूपमा फ्युचर हो। पास हुने कुरा कहिले हो, फ्युचरमा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ र उल भन्ने कुरा आएको छ, ने भन्ने कुरा आएको छ, र उल भन्ने कुरा आएको छ। ओके, र उल भन्ने कुरा आएको छ। फेरि एकपटक बोलाउँ, हाङ्गुग नुङ्याक सियामे हाप्य खाम्यान, यदि इपिएस एक्जाममा पास भए भने, हेङ्बो कागी सुनिदा खुसी हुनेछु, यल्सिमी खुङ्गु आम्यान मेहनत पूर्वक अध्ययन गर्यो भने, हाप्य खाल्छु इस्सायो पास गर्न सकिन्छ भन्ने कुरा पढ्दैछौँ।
एक यसलाई एकपटक स्क्रिनसट गर्नुहोस् र हामी सँगै जोड्नुहोला न्यान उम्यान, न्यान उम्यान अनि ल्याबो ल्याबो, ल्याम्यान कुर्याम्यान। यो तिनवटा कुरामा चाहिँ र हट्दैन, यो तिनवटा कुरामा चाहिँ र हट्दैन र भवेलिङ्गीको ठाउँमा मात्र यसको प्रयोग हुन्छ भनेर बुझ्नुहोला। साउन्ड कतिको सुनिएको छ र कतिको बुझिएको छ भन्ने जानकारीको लागि अनुरोध गर्न चाहन्छु। साइड टक भएको छ बाहिरतिर, ध्यान केन्द्रित गर्नु होला सर प्लिज। हल्ला गऱ्यो भने त्यहाँ आए पारले नयाँ हल्ला गर्छु भन्ने बताउनु है, जे सर आउँदै हुन्छ। ओके, यहाँहरूलाई कस्तो लागिरहेको छ? सबै सुझाव सल्लाह प्रतिक्रियाको पनि अपेक्षा गर्न चाहन्छु। ओके, कन्टिन्यू प्लिज र प्र्याक्टिस गर्दै गर्नु होला है। अब त्यस्तै गरी आज हामी ग्रामेटिकल सिम्बोलिक ग्रामेटिकल कुराहरूलाई बढी प्राथमिकता दिइरहेका छौँ। बेस गरेको कुराहरूबाट एकपटक सम्झिनु पर्यो, एकचोटि सम्झिनु पर्यो। यदि यहाँ खाँदा भन्ने शब्दलाई, खाँदा भन्ने शब्दलाई म बोल्छु मात्र, तपाईँहरूले सक्नुहुन्छ कि नै लेख्नु होला है त। खाँदा भन्ने शब्दलाई, खाँदा भन्ने शब्दलाई सबै फ्युचरमा बोल्छु, तपाईँहरूले सक्नुहुन्छ कि नै? सक्नुभयो भने उस्तै बनाउन प्रयत्न गर्नु होला। ओके, त्यसो भए हाम्रो साथीहरूलाई पनि म बोलेर सुनाउँछु, सबैले ध्यान केन्द्रित गरेर सुन्नु होला, हेर्नु होला र बोल्नु होला। ओके, खागे सुनिदा, खागे सयो, खागे स, खागे ता, खागे नन्दा, खागे नन्देयो, खागे नन्दे। त्यसपछि खादाबाट खालके यो, खालकए यो, खाल खालके यो, खालकए यो, खालकमिदा, खाले यो, खालके, खालकया, खाले। यो कुरा बुझ्नु पर्यो, यहाँ चाहिँ यसरी आएको छ। त्यसो भए फेरि खार्यो, खार्यम्यन, खाम्यन है, यो सबै सिम्बोलिक रूपमा फ्युचर आएको छ भनेर बुझ्नु होला। भए जतिमा चाहिँ फ्युचर बनाउनु, टोटललाई फ्युचर बनाउनु, फ्युचर सिम्बोलिक शब्दहरूलाई टोटललाई चाहिँ नि प्र्याक्टिस गर्ने, अगाडि बढ्ने। एकपटक सबैको साउन्ड सुनौ, कतिको बुझ्नु भएको छ म एकपटक सुन्न चाहन्छु। तपाईँहरूलाई कस्तो लागिरहेको छ सुझाव सल्लाह प्रतिक्रियाको पनि अपेक्षा गर्न चाहन्छु प्लिज। एक्चुअली सुनौ, सबैको कुरा सुनौ, कस्तो लागिरहेको छ? एकदम ठिक लागेको छ सर, राम्रो छ सर। ग्रामेटिकल टपिकलाई टोटल्ली बुझाउने हो, हामी टोटल्ली बुझाउने हो, मेचिटु महाकाली टोटल्ली है। अनि बुझाउनको लागि केही जानकारी गराउन गइरहेको छु, फेरि सुन्नुहोस्। गेस मिदा, गेस आयो, गेस छ, गेत छ, गेन नन्दा, गेन नन्दे यो, गेन नन्दे, उल्के यो, उल्कए यो, उल्कम निदा, उल्ले यो, उल्के, उल्कया, अनि उल्ले, रेबो उर्याको, रेम्यान उर्याम्यान, म्यान उम्यान। यो सबै सिम्बोलिक रूपमा फ्युचर रहेको छ भन्ने कुरा जानकारी गराउँदै अब हामी यसलाई स्क्रिनसट गर्नुहोस् र फेरि अर्को टपिक पढ्न गइरहेका छौँ। ओके, अगाडि बढौँ। अब हामीले हो त्यसै गरे भनेर बुझ्नुपर्छ, त्यसै गरी भनेको सिम्बोलिक रूपमा नै कुरा हुने हो। यानि तपाईँले भ प्लस गिरो हाँदा, गिरो हाँदा, ने निधो गर्नु, ने निधो, ने निधो गर्नु, यो ग्रामर चाहिँ म र हामीलाई मात्र, यो ग्रामर चाहिँ म र हामीलाई मात्र लाग्ने ग्रामर हो, म र हामीलाई मात्र लाग्ने ग्रामर हो। यसको सिम्बोलिक रूपमा यसलाई यस्तो गर्नुपर्छ, भ प्लस गिरो हेसयो, गिरो हेसुम निदा, गिरो हेसुम निदा, फेरि गिरो हेसयो, गिरो हेसुम निदा, गिरो हेसयो, गिरो हेस, फेरि गिरो हेत्ता, गिरो हेत्ता, फेरि गिरो हेन्नन्दा, गिरो हेन्नन्दा, फेरि गिरो हेन्नन्देयो, गिरो हेन्नन्देयो,
गिरो हिन्नन्दे यो फेरि गिरो हिन्नन्दे ओके यसरी हामीले पढ्नु पर्ने हुन्छ भनेको यसको नाम चाहिँ ने ने निधो गरे वा गर्यौं अरूलाई भन्न पाइएन। यो कुरा चाहिँ फर्मलमा भनेको रहेछ। यो कुरा चाहिँ ने निधो गरे वा गर्यौं इनफर्मलमा भनेको रहेछ। यो कुरा चाहिँ खनमालमा भनेको रहेछ। यो कुरा चाहिँ लेख्दा प्रयोग हुने रहेछ। यो कुरा चाहिँ ने निधो गरे नि त ने निधो गरे नि त त्यसो भए ने निधो गरे नि त भनेर भनेको खनमालमा हो। ने निधो गरे भन्ने कुरालाई खनमालमा हो। त्यसो भए नेहरुन भोलि चाहिँ यमल पोगिरो हेसिदा भोलि फिल्म हेर्ने निधो गरे भोलि फिल्म हेर्ने निधो गरे भोलि फिल्म हेर्ने निधो गरे ए यहाँनिर याद गर्नुहोला म तपाईँहरूलाई बताउँछु। यङ वारुल यङ भारुल पोदा भनेको यसलाई फिल्म हेर्नु। यङ भारुल पोदा भनेको फिल्म हेर्नु। यसलाई यस्तो काटेर यसरी यो सबै ग्रामेटिकल कुरालाई प्लस गर्न पाइन्छ भनेको है। यसरी टक्क टक्क प्लस गर्न पाइन्छ है। यसरी ग्रामेटिकल प्लस गर्न पाइन्छ। एकचोटि बोल्नु होला यङवारुल पोगिरो हेसुनिदा यङवारुल पोगिरो हेसायो यङवारुल पोगिरो हेस यङवारुल पोगिरो हेत्ता यङवारुल पोगिरो हेन्नन्दा यङवारुल पोगिरो हेन्नन्दे यो यङवारुल पोगिरो हेन्नन्दे फिल्म हेर्ने निधो गरे नि त भनेको यसले यसले भनेको नि त यसले भनेको लेख्दा यो चाहिँ फर्मल इनफर्मल खानमाल रहेको छ। यहाँहरूलाई पक्कै पनि जानकारी भएकै कुरा हो के। एकपटक सबैले सम्झेर प्रोनाउन्सिएसन गर्नुहोला। गेस निदा गेस सयो गेस गेता गेन्दा गेन्दे यो गेन्दे अनि अर्को र्याम्यन पुर्याम्यन र्याको पुर्याको म्यान उम्यान र गिरो आधा बाट बनेको कुरा। गिरो आधाबाट बनेको ग्रामरबाट आएको कुराहरूलाई विशेष टार्गेटको रूपमा बुझ्नु पर्दछ। यो पनि फ्युचर नै हो भनेर बुझ्नु पर्यो है। यस्तै रहेको कुरा छ। ओके यसको प्र्याक्टिकल्ली म अहिले भर्खरै लेखेर देखाउन गइरहेको छु। त्योभन्दा पहिला केही लाइन स्क्रिनसट गर्ने टाइम पनि दिएको छु भने यमरुल पुगिरो हेसिदा यमरुल पुगिरो हेसायो यमरुल पुगिरो हेस यमरुल पुगिरो हेत्ता यमरुल पुगिरो हेन्दे यो यमरुल पुगिरो हेन्दे आज बुझ्यो दादा बुझ्यो रिपिटेसन गर्नुपर्छ तब बुझ्नुहुन्छ। ओके यो टपिकलाई यसै गरी अगाडि बढाउनु भयो भने गाह्रो हुँदैन के छ। गिरो आधा भनेको चाहिँ म र हामीलाई मात्र लाग्ने ग्रामर हो। ओके एकपटक स्क्रिनसट गर्नुहोस् र अब हामी अगाडि बढ्नुपर्छ। ओके कन्टिन्यू प्लिज एकपटक सुनौ कस्तो लागिरहेको छ सुनौ कोही सुनौ तपाईँहरूले बोल्नु त कस्तो लागिरहेको छ। ओके गुड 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 हामी जित्छ सर भनेको म साथीको नाम के अरे खै काठमाडौँबाट को अरे काठमाडौँबाट हामीसँग जोडिनु भएको म छु सर काठमाडौँबाट। ओके कन्टिन्यू प्लिज एकचोटि साउन्ड सुन गिरो गिरो हेर्नुदा गिरो हेर्छायो गिरो हेर्छ गिरो हेर्दा गिरो हेर्नुदा गिरो हेर्नुदे हो गिरो हेर्नुदे कन्टिन्यू प्लिज अब बुझ्नु भएको छ भनेदेखि धेरै राम्रो अगाडि बढौँ है त। अब त्यसो भएदेखि अब हामीले अघि पढेको कुरा गेसनिरा गेसायो गेसा गेता गेनन्दा गेनन्दे यो गेनन्दे एउटा अर्को चाहिँ तपाईँले
अनि किलो आना भन्ने पढियो, फेरि त्यसै गरी भनेर पढ्नु, त्यसै गरी भनेको अर्को ग्रामर पनि फ्युचरसँग सम्बन्धित ग्रामर, भ प्लस ग प्लस ए गे फेदा, गे फेदा, गे फेदा, गे फेदा। यसको नाम चाहिँ ने हुनु, यही नै थाहा भयो होला नि त, ने पो हुनु, ने भनेको फ्युचर होइन त। त्यसो भए अब गे फेदाबाट ने हुनु भन्नेबाट हामी ग्रामेटिकल टपिक पढ्न गइरहेका छौँ। यो ग्रामर चाहिँ मलाई पनि हामीलाई पनि खास गरी अरूको लागि बढी प्रयोग गर्ने, तर यो सबैका लागि प्रयोग हुने ग्रामेटिकल हो। अघि चाहिँ बिरुवाधा भन्ने खास गरी आफ्नो युज गरेको। ओके, त्यसो भए यो ग्रामरबाट पनि भ प्लस गे फेदाबाट गे हेस्तुम दिँदा, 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 फेरि गे हेस्तायो, गे थेस्तायो, फेरि गे अनि थेस्त, गे थेस्त, फेरि गे अनि थेत्ता, गे थेत्ता। त्यस्तै गरी गे गे फेन्नन्दा, गे फेन्नन्दा, गे फेन्नन्दा, भ प्लस गे फेन्नन्देयो, गे फेन्नन्देयो, गे फेन्नन्देयो, गे फेन्नन्दे। ओके, छ यसको नाम चाहिँ ने भए, ने ने भए, ने हुनु भयो है। फेरि एकपटक बोल्नु होला, भ प्लस गे भनेको पनि ने, भ प्लस गे भनेको पनि ने, अनि त्यसै गरी भ प्लस गे भनेको नि ने, म्यान भने यो भने, गेस भनेको ने, र ने। ओके, यो कुरा चाहिँ सबैमा दा हटाउने, दा हटाउने र सूत्रलाई प्लस गर्ने, केही पनि फरक छैन। गे थेस्मिदा, गे थेस्तायो, गे थेस्त, गे थेस्ता, गे थेन्दा, गे थेन्दन्देऊ, गे थेन्दन्दे। फेरि एकचोटि, गे थेस्मिदा, गे थेस्तायो, गे थेस्त, थेस्ता, गे थेन्दन्दा, गे थेन्दन्देऊ, गे थेन्दन्दे। गे मात्रै भन्यो भने ने भन्ने बुझ्नुपर्छ, भ प्लस गे मात्रै भन्यो भने ने भन्ने बुझ्नु पर्यो, गेस पनि ने, गे पनि ने। ओके, त्यसो भए हादिसिगा, ए हादिसिगा, हादिसी चाहिँ वा हादिसीले वा हादिसी न, हादिसी चाहिँ पाल्ली, म्युट गरिदिउँ सबैले, पाल्ली हाङ्गुगे, हाङ्गुगे खागे हेसायो, ए खागे हेसायो। हादिसी चाहिँ चाँडै कोरिया जाने हुनुभयो, ए हादिजी चाहिँ, हादि हादिजी चाहिँ चाँडै चाँडै कोरिया ए जाने हुनुभयो, गइसकेको छैन नि त, ए जानेको हुनुभएको, लेबर कन्ट्याक्ट गरेको, केही प्रक्रिया भएको तर गइसकेको छैन। यो खादाबाट, यदि तपाईँले यो खादा भन्ने शब्दबाट यो हटाएर यहाँ भएका सबै ग्रामर प्लस गर्न पाइन्छ, जस्तै खादाबाट खागे देश निदा, खादाबाट खागे देश सयो, खादाबाट खागे देश त, खादाबाट खागे देखता, खागे खादाबाट खागे दे नन्दा, खादाबाट खागे दे नन्दे, खादाबाट खागे दे नन्दे, ने भए नि त भने
यसले नीता भनेको, यसले नीता भनेको, यो दुईटा लेख्दा प्रयोग हुने ग्रामर हो, लेख्दा प्रयोग हुने ग्रामर हो। यो कुरा फर्मल, यो कुरा इनफर्मल, यो कुरा खानमाल प्रयोग भएको छ। जुम क्लासको लागि, जुम क्लासको लागि 98069170190 मा व्हाट्सएप मेसेज गरेर निरन्तर जोड्न सक जोडिन चाहनुहुन्छ भने बिल्कुलै नयाँ क्लास विजय सरबाट, विजय सरबाट, विजय सरबाट, निरन्तर रूपमा विजय सरबाट एकै पनि नछोडिकन बिल्कुलै नयाँ क्लास यो यो हप्ताभित्र नयाँ क्लास रन भइरहेको छ। र अनलाइन क्लासको लागि, जुमको लागि 98069170190 मा व्हाट्सएप मेसेज गर्नुभयो भने पक्कै पनि प्राप्त गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू क्लास सघाउनु भएको छ, रेगुलर यही क्लासमा पढिराख्नु भएको छ भनेदेखिबाट, यदि गाउँ गाउँमा पुग्नु भएको छ, तपाईँले पढ्न इन्स्टिट्युटमा आउन भ्याउनु भएको छैन भने निशात रूपमा यहाँ 3.9 इन्स्टिट्युटको यो नम्बरमा मेसेज गर्नुहोला। न्यूनतम चार्जमा, असाध्यै न्यूनतम चार्जमा साथीहरू यहाँ पेमेन्ट गरिसक्नुभएको छ, पढ्न पाउनु भएको छैन भने यो नम्बरमा व्हाट्सएप गरेर पनि हामीसँग जोडिन सक्नुहुन्छ। र जेएनसीआर इन्स्टिट्युटबाट भर्खरै एप लन्च भइसकेको छ, युनिट वाइज एक्जामिनेसनको तयारी, अनि त्यसै गरी युनिट वाइज एक्जामिनेसनको तयारी सँगसँगै, अनि तपाईँको युबिटी इक्जाम, अनि विभिन्न फ्री इक्जामिनेसनहरू, टेक्स्टबुकका कयौँ गतिविधिहरूमा पनि सजिलैसँग जोडिन सक्नुहुन्छ। र यसै जेएनसीआर इन्स्टिट्युटमा अध्ययन गरिराख्नु भएको र गाउँमा पुग्नु भएको विशेष कारणले क्लास छुटेको साथीहरूको लागि पनि विशेष चाहिँ तरिकाबाट यो क्लासमा जोड्न सक्नेछु। 98069170190 मा व्हाट्सएप जोडिएर हामीसँग जोडिन सक्नुहुनेछ। फेरि एकपटक बोल्छु, र उलबाट आएको फ्युचर, यस गरेको कुरा फ्युचर, रियम्यान उयम्यान फ्युचर, रियागो उयागो फ्युचर, म्यान उम्यान फ्युचर, गे थेगा फ्युचर, गिरो आधा फ्युचर याद गर्नु पर्यो। कन्टिन्यू तरिकाले अगाडि बढ्नु होला, एकपटक यहाँहरूलाई जानकारी पनि गर्न चाहन्छु, हेरौँ। त्यस्तै गरी यदि तपाईँले हादा भनेको गर्नु भन्ने मिनिङ छ, हादा भन्ने कुरा गर्नु भन्ने कुरा छ, यहाँ हादाबाट हागे देश छ, सिन्चन हागे देश छ है, निवेदन गर्ने भए सिन्चन हागे देश छ, यो सिन्चन हागे देश छ, सिन्चन हागे थेत्ता, सिन्चन हागे थेन्दा, यहाँ स छुटेछ। ओके, एकचोटि सबैले सुन्नु पर्यो, गे थे सुनिदा, गे थे सयो, गे थे स, गे थे ता, गे थे नन्दा, गे थे नन्देयो, गे थे नन्दे ने भाइ के भन्ने टपिक छ, ध्यान केन्द्रित तरिकाले हेर्नु होला। स्क्रिनसट गरौँ त साथीहरू, अब हामीसँगै जोडौँ है त, स्क्रिनसट गरेर अगाडि बढ्नु। र एडभान्स क्लासको लागि सुदर्शन सर, एनजिएन सर, बिल्कुलै नयाँ क्लासको लागि विजय सरले क्लासहरू चाहिँ नयाँ क्लास गर्नको लागि चाहिँ यो नम्बरमा व्हाट्सएप गर्नुहोला, अगाडि बढ्न सक्नुहुनेछ। र एपको बारेमा सबै जानकारी लिन चाहनुहुन्छ भने पनि यो नम्बरमा व्हाट्सएप गर्नुभयो भने थप जानकारी पनि हामी राज सरबाट प्राप्त गर्न सक्नुहुनेछ। थ्याङ्क यू। र अब हामी अगाडि बढ्नुपर्छ, ह प्लस गे भनेको पनि ने गरी, गरी त गरी, ने गरी, फेरि भ प्लस दोरोक भनेको पनि ने गरी, भ प्लस दोरोक भनेको पनि, दोरोक भनेको पनि ने गरी, भ प्लस जी लेखेर आन लेखेर गे, जी आन गे भनेको नहुने गरी, फेरि ह प्लस जी आन थोरो, जी आन थोरो यसले पनि नहुने गरी, फेरि याद गर्नुहोला, भ प्लस गे भनेको पनि ने गरी, भ प्लस दोरो भनेको पनि ने गरी,
भ प्लस जी आनगे भनेको पनि नहुने गरी, भ प्लस जी आनगे भनेको पनि नहुने गरी, जी आन्दोरोक भनेको पनि नहुने गरी, लास्टमा सबैमा ने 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 छ कि छैन, ने भनेको फ्युचर हो। सिम्बोल बुझ्नु पर्यो साथीहरू, सिम्बोल बुझ्नु पर्यो, फ्युचर हो। जस्तै जस्तै इल्बन मासिकताबाट मासिक के थुसेयो, मासिकताबाट मासिक के थुसेयो, भ प्लस गे भनेको ने गरी, भ प्लस जी आन्गे भनेको नहुने गरी, भ प्लस दोरोक भनेको पनि ने गरी, भ प्लस जी आन दोरोक भनेको पनि नहुने गरी। ओके, याद गर्नु होला, भ प्लस गे भनेको ने गरी, जी आन गे भनेको नहुने गरी, दोरोक भनेको ने गरी, जी आन दोरोक भनेको पनि नहुने गरी। यो सबै कुरामा हामीले राम्रोसँग देख्न सक्छौ या ने भन्ने कुरा देख्न सक्छौ। हेरौँ, ने गरी भन्ने टपिक ई, मासिकताबाट मासिक के दा हटाएर के थपेको, मासिक के थुसेयो, मिठो हुने गरी लिनुहोस्। खाछिजी आन्गे छोसिनी खाने होसेयो, खाछिदाबाट खाछिजी आन्गे, खाछिजी आन्गे चोट नलाग्ने गरी छोसिमी खाने होसेयो। है, खाँचीजी आङ्गे चोट नलाग्ने गरी होसियारी पूर्वक पुगेर आउनुहोस्। खाद्य खाँदो रोग, खाद्य खाँदो रोग पास हुने गरी यर्सिमी खोङ्गु हाँसेयो। ओके, खाद्य खाँदो रोग यल्सिमी खोङ्गु हाँसेयो, पास हुने गरी मेहनत पूर्वक अध्ययन गर्नुहोस्। युरीगा फाखिदा सिसा रोपिनु, सिसा रोपिनु, हेर्नुहोस् त, युरीगा फाखिजी आन्दोरो सिसा नरोपिने गरी छोसिमी होसियारी पूर्वक इरासेयो, काम गर्नुहोस्। यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि, चाहे त्यो गे, चाहे त्यो जी आगे, चाहे त्यो दोरो, चाहे जी आन्दोरो, यो टोटल कुरा सिम्बोलिक फ्युचर हो। सबै सबै ग्रामर चाहिँ साङ्केतिक रूपमा, साङ्केतिक रूपमा फ्युचर जनाउँछ। टेन्स भनेकै सेन्स हो, सबै ग्रामर टेन्स हो, सबै टेन्स ग्रामर, सबै ग्रामर टेन्स हो, सबै टेन्स ग्रामर, याद गर्नुपर्ने कुरा छ भन्दै म यहाँहरूलाई टपिकलाई अगाडि बढाउनु हुनको लागि सुदर्शन सरलाई बोलाउँदै बाँकी जुन क्लास चाहिँ सरसँग जोडिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। त्योभन्दा पहिला केही जानकारी गराउन गइरहेको छु।
राज सरलाई 2 मिनट बोलाउँदैछु यो एपको सर बारेमा। हजुर सर मेरो यता लाइन गएर चाहिँ सर म ऊ भयो यो म स्क्रिन सट गर्छु सर सुरुदेखि पेज देखाइदिनु हुन्छ सर यति सहयोग गर्नुहुन्छ र किन नगर्ने आफ्नो विद्यार्थीलाई त्यति पनि नगर्ने पक्का गर्छु नि स्योर गर्छु गरिदिनुहोस् सर प्लिज सर ओके स्योर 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 ल हेर्नुहोस् कहाँदेखिबाट थियो हेर्नुपर्छ चौथो पेज देखियो सर चौथो पेज देखि ओके ल स्क्रिनसट गर्नुहोस् कति ज्ञानी मान्छे यस्तो हुनुपर्छ राम्रो लाग्छ त नि मलाई स्क्रिनसट गर्नुहोस् ओके हजुर भयो सर दोस्रो अर्को पेज गुड थ्याङ्क यू भन्दै जानुहोस् म गर्छु नेक्स्ट पेज थ्याङ्क यू तेस्रो पेज त देखिएन त सर ए हजुर भयो सर अर्को हजुर थ्याङ्क यू अर्को पेज गुड अर्को पेज एकदम राम्रो यो लास्ट हो है यो हजुर लास्टको थ्याङ्क यू सर फेरि एकपटक सुनाउँछु तपाईँ यस्तो बोल्नुभयो भने कम त माया लाग्छ मलाई भ प्लस के भनेको ने गरी मासिक के चुसे हो मिठो मानी गरी लिनुहोस् जी आम्गे खाँसी के आम्गे चोट नलाग्ने गरी होसियारी पूर्वक पोहोर दोहोर गर्नुहोस् भने अर्को दोहोरो हात्ते खाँदो रोग पास हुने गरी यर्सिमे कुङको हाँस्यो मेहनत पूर्वक अध्ययन गर्नुहोस् भने जी आन्दोलोकमा युरिगा फाकिजी आन्दोरो ए युरिगा फाकिजी आन्दोरो ए सिसा नरोपिने गरी होसियारी पूर्वक काम गर्नुहोस् भन्यो। यसै गरी निरन्तर रूपमा पढ्नुहुन्छ भने प्र्याक्टिस गर्नुहुन्छ भने मनको सपोर्ट छ 40 नम्बर तपाईँलाई स्थापित बनाओस्। 40 नम्बरको सबैलाई शासित चम्फातको हाङ्गुवान हुङ्गेक्सेमे आपके राशि फारमिरा बाँकी टपिक पुरै एक आइसकेको छ तपाईँहरू सबै जोडिएर अगाडि बढ्न सक्नुहुनेछ। जेएनसर कोरियनको एप आइसकेको छ तपाईँले प्ले स्टोरमा गएर जेएनसर कोरियन सर्च गर्नुभयो जेएनसर कोरियनसिप सर्च गर्नुभयो जेएनसर कोरियन सर्च गर्नुभयो भने प्ले स्टोरमा डाउनलोड जेएनसर कोरियन आउँछ र आइसकेपछि तपाईँले डाउनलोड गरेर हेर्नुभयो भनेदेखि फ्रीमा एक्जामिनेसनहरू र हामीले अल फर फ्री इक्जामिनेसनमा आउँदो शनिबार सबैका लागि इक्जाम हुने गरी हामीले चाहिँ त्यो त्यसको पासवर्ड चाहिँ राखेका हुन्छौँ र फ्रीमा एक्जामिनेसन दिएर उक्त कुराहरूलाई थप नलेज बढाएर अगाडि बढ्न सक्नुहुनेछ।